नाप कतिको लागिराछ इलाम 2 को त तबर के छ तयारी इलामेली जनताहरु अस्ति नै हामी चाहिँ त्यहाँ सर्वेक्षणमा जाँदाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्खिरहेका छौ भन्ने किसिमको कुरा गर्नु भएको थियो हामी अपेक्षा गरिरहेका छौ एमालेले एक्लै पनि जितेको सिट हो नेपाली कांग्रेस माओवादी लगायत सबै मिल्दाखेरि पनि सुभाष नेमाले जितेको सिट हैन आउँछ हो आउँछ त्यो त के हो हेर्नुस् डकेन्द्र सिंह थेबिङ थेगिमले जित्नु हुन्छ जित्दा राम्रो हैन जित्नु हुन्छ नेकपा एमालेमा प्रफेक्ट व्यक्ति सुवाङ नेमाङ भन्दा अरु कुनै पनि थिएनन् र यसपालि एमालेले उठाएको उम्मेदवार त्यहाँका बहुसंख्यक इलामेली जनताले अपेक्षा गरेको खोजेको पार्टीको सर्वसम्मत उम्मेदवार हो को ठूलो छ को सानो छ भन्ने चाहिँ त्यो पब्लिकले निर्धारण गर्ने कुरा हो सुभाष दाई पो ठूलो हुनुहुन्थ्यो त हैन उहाँको छोराले चाहिँ के तपाईँको योगदान गर्नुभएको छ त इलाममा हिजो उहाँ के हुनुहुन्थ्यो भन्नुभन्दा पनि आज उहाँ के हुनुहुन्छ र भोलि के कमिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण त्यहाँ एमालेले निरन्तर जितिरहेको ठाउँ भएको हुँदाखेरि हाम्रो विश्वास के हो भने हामीले परम्परागत रूपमा जित्दै आएको सिट हो हार्छु भनेर कोही खेलाडी आउँछ त आउँदैन त्यसले गर्दाखेरि सबैले जित्छु नै भन्नुपर्छ जित्छौँ हामी जित्छौँ नै भन्छौँ त्यही हो जनताको अपेक्षा अनुसार होइन एउटा चाहिँ युवा उम्मेदवार दिएको छौँ पोटेन्सियल उम्मेदवार दिएका छौँ सम्भावना भएको मान्छेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छौँ युवा मात्रै भयो भनेर कहाँ हुन्छ युवा हो भनेदेखि त सानसानो के अरे बालक बालिकाहरूलाई हामी पठाउँदा भइगयो नि त अब इलाम 2 पनि एउटा राम्रो उम्मेदवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको कुनै व्यक्ति अन्य कार्यकर्ताहरू थिएनन् र उहाँलाई नै दिनुपर्ने अवस्था के आइलाग्यो नेकपा एमालेलाई चाहिँ होइन नेकपा एमालेमा त्यो उपनिर्वाचनमा उम्मेदवार बन्नको लागि एकजना दुईजना होइन दर्जनौ योग्य उम्मेदवारहरू त्यहाँ अरू पनि हुनुहुन्थ्यो त्यसमध्येबाट यसपालि सुवाङ नेम्बाङलाई नेकपा एमालेले छानेको छ र यो निर्णय अत्यन्त सही र उचित भएको छ र यो सर्वस्वीकार्य पनि बनेको छ परिपक्व हुनुहुन्छ होइन अरू त सबै केटाकेटी छन् हौ आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा पछि जित्यो भने पनि रिजाइन हानिदिन्छ धेरै टेन्सन भएपछि त चुनावमा हाम्रो विश्वास हो हामी जित्छौँ भन्ने कुरा हो उठ्ने जनतासँग भोट माग्ने जनताको भोट तान्ने अधिकार सबैलाई हुन्छ बाउले गरेको कुरा छोराले पनि गर्छ भन्ने हुँदैन आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि होइन उहाँको अर्कै ट्यालेन्ट होला उहाँको अलिक बेला भएको छैन 10-15 वर्ष पछाडि आउनुपर्छ उहाँ नयाँ आशा लिएर आएको साथीहरू हो तर उहाँहरूको पृष्ठभूमि कतै कतै जोडिएको पनि हुनसक्छ कसैको नजोडिएको पनि हुनसक्ला हिजो के भयो भन्नुभन्दा पनि उहाँहरू पार्टीको मेकानिजमभित्र छिरिसकेपछि पार्टीको पद्धतिमाथि चाहिँ विश्वास राख्नुहुन्छ कि हुँदैन पार्टीको पद्धतिलाई विश्वास राखेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो इलामका बहुसङ्ख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसङ्ख्यक जनताले खोजेको अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन कसैको चाहिँ आपत्ति पनि छैन मिलन लिम्बुजीलाई हामी चाहिँ यो गरिमामय सदनमा चाहिँ त्यो जित पछाडि चाहिँ स्वागत गर्ने भात मासु खाएरै त्यस्तो छैन त्यस्तो छैन त्यो इतिहासलाई तोडेको मान्छेले तपाईँले त्यो प्रश्न सोध्दै हुनुहुन्छ उहाँलाई अझै 10 वर्ष जति चाहिँ प्र्याक्टिस गर्नुपर्छ क्या चुवाङ नेमाङ विद्यार्थी आन्दोलनमा युवा आन्दोलनमा सानै उमेरदेखि निरन्तर लागेको बाहिर जाँदा उहाँले चाहिँ अस्ट्रेलियामा जाँदा भाँडा माझे जस्तै यहाँ चाहिँ गाउँघरमा बस्तीमा जनताको घरमा जाँदा पनि उहाँले भाँडा मान्नुहुन्छ त्यसमा कुनै समस्या छैन धरानले जुन एउटा इतिहास लेख्यो नि त्यस्तै इतिहास त्यहाँ लेखिन्छ यसपालि एमाले पहिचान विरोधी कुरा होइन तर एमाले पहिचानको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम पनि गर्दैन एमालेको कोर भनिन्छ नि गड कोर धरान थिएन र पटक तपाईँलाई माओवादीले समर्थन गर्छ मलाई के लाग्छ भन्दाखेरि कुराकानी चलिरहेको छ र माओवादीले समर्थन गर्छन् भन्ने गर्नुहुन्छ उहाँहरूले अहिलेसम्म माओवादीले उम्मेदवार नउठाउनु भनेको एमालेलाई साथ दिनु स्वाभाविक रूपमा लिडरसिपको तहमा त्यसबारेमा कुराकानी भइरहेको छ र उहाँहरूले यो सहयात्रालाई बलियो बनाउनको लागि पनि सहयात्राको भावना अनुकूल सुवाङलाई समर्थन गर्नुहुन्छ एमाले समर्थन गर्नुहुन्छ नेकपा एमाले उठाएको उम्मेदवारका बारेमा प्रश्न छैन रहँदैन र आम जनताको बिचमा नि प्रश्न छैन त्यस्ता अवरोधलाई टेर्छौँ र हामी हाम्रो आदरणीय सभापति उपसभापति होइन उपनेता लगायत सम्पूर्ण सांसदज्यूहरू पनि गएर चाहिँ इलामको माहौल चाहिँ तताएर आइसकेको अवस्था छ आशा गरौँ हामी त्यहाँ पनि जित हासिल गर्नेछौँ सुवाङ नेमाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ के लाग्छ इलामको उपनिर्वाचनमा कतिपयले फेरि अब त्यो पार्टी उठाउने मात्रै हो एमालेलाई समर्थन गर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ
त्यसो हैन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै उम्मेदवार उठाइसकेको छ र उम्मेदवारको प्रचार प्रसारको लागि पनि पार्टीको सबै पार्टी पंक्ति त्यहाँ चाहिँ एक हिसाबले प्रचार प्रसारमा हिँडिसकेको छ आफ्नै पार्टीको उम्मेदवार भएपछि पार्टीले त आफ्नै उम्मेदवारलाई चाहिँ अगाडि बढाउने हुन्छ नि त त्यो भएको भएर जे जति हल्ला हुन अब मिडिया गसिप त भइहाल्छ नि हैन सबैले गरिहाल्छन् नि एउटा मिडियाको चाहिँ एक हिसाबको धर्म पनि हो के बाहिर मान्छेले के चर्चा गरेका छन् भनेर गसिप लेख्ने पनि काम चाहिँ मिडियाले गर्छ त्यही अन्तर्गत यसो गसिप चलेको होइन अब हामी त लगभग गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले इमान्दार प्रयास गरेका थियौँ अहिले पनि हाम्रो इमान्दार प्रयास रहन्छ इलामेली जनताहरू अस्ति नै हामी चाहिँ त्यहाँ सर्वेक्षणमा जाँदाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्खिरहेका छौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो हामी अपेक्षा गरिरहेका छौँ हुनुहुन्छ मिलन लिम्बू तपाईँको उम्मेदवार उहाँ चाहिँ पहिला माओवादी निकटको प्रेस सेन्टरको सचिव हुनुहुँदो रहेछ अनि फेरि त्यागेर चाहिँ म स्वतन्त्रबाट उठ्छु भनेर त्यहाँले घोषणा पनि गर्नुभयो अनि पछि फेरि 81 फेरि राष्ट्रपतिले फेरि उम्मेदवारको घोषणा गर्ने भनेर चाहिँ मिलन लिम्बूलाई नै छान्यो त्यहाँ के भइरहेको थियो त्यो बिचमा चाहिँ यस्तो हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खरै चाहिँ जन्मिएको पार्टी हो कति भयो हामी अब 2 वर्ष पनि भइसकेको छैन होइन यो पार्टीमा आउनुभन्दा अगाडि त सबै मानिसहरू एकदम राजनैतिक हिसाबले एकदम कतै पनि नजोडिएको भन्ने त त्यस्तो अपवाद नेपालमा भेट्न साह्रै गाह्रो पर्छ होइन अब राजनीतिक हिसाबले कहीँ पनि आबद्ध नभएको मानिसहरू सबैतिर नहुन सक्छन् नि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने साथीहरू भनेको नयाँ आशा लिएर आएको साथीहरू हो तर उहाँहरूको पृष्ठभूमि कतै कतै जोडिएको पनि हुनसक्छ कसैको नजोडिएको पनि हुनसक्ला हिजो के भयो भन्नुभन्दा पनि उहाँहरू पार्टीको मेकानिजमभित्र छिरिसकेपछि पार्टीको पद्धतिमाथि चाहिँ विश्वास राख्नुहुन्छ कि हुँदैन पार्टीको पद्धतिलाई विश्वास राखेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो उहाँहरू अब आइसके पछाडि पार्टीको मेकानिजमभित्र छिरिसक्नु भयो हाम्रो पार्टीको सबै रुल्स रेगुलेसन उहाँमाथि लागू हुन्छ त्यो कारणले गर्दा हिजो उहाँ के हुनुहुन्थ्यो भन्नुभन्दा पनि आज उहाँ के हुनुहुन्छ र भोलि के कमिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण डकेन्द्र सिंह थेबिङ थेगिमले जित्नुहुन्छ जित्दा राम्रो होइन जित्नुहुन्छ होइन उहाँको पक्षको मान्छे पक्षको म मेरो पक्षको मान्छे होइन हामी स्वतन्त्र हो मैले समर्थन गरेको क्यान्डिडेट हो र मैले समर्थन गरेको क्यान्डिडेटले जित्छ जित्छ नि जित्छ तर माहौल त हिजो हेर्नुहोस् त उहाँ चाहिँ राष्ट्रपतिको कस्तो त्यस्तो ठाउँमा धेरै धेरै थिएन धेरै थिएन छोडिदिउँ त्यो कुरा नगरौँ होइन त्यो कुरा नगरौँ होइन चुनावमा मैले उहाँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको छु हिजो एयरपोर्टमा आइरहँदा गृहमन्त्रीज्यूले हामी एकदम 100% जित्छौँ भनेर पनि त्यो त जसले पनि भन्छ नि खेलाडीले हार्छु भनेर खेल्छ र हार्छु भनेर कोही खेलाडी आउँछ त आउँदैन त्यसले गर्दाखेरि सबैले जित्छु नै भन्नुपर्छ जित्छौँ हामी जित्छौँ नै भन्छौँ त्यही हो खेलाडी खेलाडी त हामी सबैजना खेलाडी हो प्रतिस्पर्धा हुन्छ र मैले जसलाई समर्थन गरेको छु उसले जित्छ जित्ने आधारहरू के छन् भने नि अब एक त उहाँ परिपक्व हुनुहुन्छ होइन अरू त सबै केटाकेटी छन् हौ आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा पछि जित्यो भने पनि रिजाइन हानिदिन्छ धेरै टेन्सन भएपछि त धेरै टेन्सन हुँदो रहेछ यो बिहानदेखि बेलुकैसम्म आलोचना र गाली मात्रै खान्छ के छ भने फेरि राजनीतिमा आउनु भनेकै गाली खानु हो क्या राजनीतिमा तपाईँ जति नै राम्रो काम गरेर आउनुहोस् तपाईँ गाली खानै हुन्छ किनभने त्यो भनेको खेल हो विपक्षीले तपाईँलाई हराउनु खोज्छ पहिचान भनेको चाहिँ संस्कृति हो पहिचान भनेको संस्कृति हो यस्तो छ समाज भनेको संस्कृति सहितको मान्छेको समूहलाई समाज भन्छ होइन समाज हाम्रो नेपाली समाज छ कि छैन भन्ने कुरा हेर्नलाई चाहिँ त्यो समाजमा संस्कृति छ कि छैन भन्ने कुरा हो र पहिचानको मुद्दा मैले बुझेको चाहिँ अलिक फरक खालको छ त्यो भनेको चाहिँ तपाईँको संस्कृतिको मुद्दा हो होइन तर त्यहाँ त एमालेका दिग्गज नेता सुभाष घिसिङका छोरा हुन्छ त्यहाँ त विभिन्न पैसामा बिक्ने कुरा पहिलादेखि कुरा हुन् यस्तो छ यस्तो छ अब को ठुलो छ को सानो छ भन्ने चाहिँ त्यो पब्लिकले निर्धारण गर्ने कुरा हो सुभाष दाई पो ठुलो हुनुहुन्थ्यो त होइन उहाँको छोराले चाहिँ के तपाईँको योगदान गर्नुभएको छ त इलाममा भन्ने प्रश्न चाहिँ अहिले अहम प्रश्न बनेको छ मैले सोधेको प्रश्न होइन त्यसले गर्दाखेरि अलिकति योगदानका कुराहरू पनि हुन्छ होला युवा व्यक्ति युवा मात्रै भयो भनेर कहाँ हुन्छ
युवा हो भनेदेखि त सानसानो के रे बालक बालिकाहरुलाई हामी पठाउँदा भयो भन्थ्यो त्यसै त हुँदैन त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यति सजिलो हुँदैन हैन बाउले गरेको कुरा छोराले पनि गर्छ भन्ने हुँदैन आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि हैन उहाँको अर्कै ट्यालेन्ट होला उहाँको अलि बेला भएको छैन 10-15 वर्ष पछाडी आउनु पर्छ उहाँ अब त्यहाँको भूगोल बुझ्नु पर्छ उहाँले हैन समस्या बुझ्नु पर्छ घर घरमा जानु पर्छ त्यहाँको अर्थ के रे तपाईको चाहिँ नि आर्थिक अवस्थाको बारेमा उहाँले चाहिँ नि अध्ययन गर्नु पर्छ त्यहाँको सम्भावनाहरू के छन् चुनौती के छ यी सबै कुरा अध्ययन गरेर चाहिँ उहाँ आउनु पर्छ उहाँलाई अझै 10 वर्ष जति चाहिँ प्र्याक्टिस गर्नु पर्छ क्या अब समस्याहरू नै थाहा छैन अहिलेको युवाहरूलाई त्यसले गर्दा खेरि पनि उहाँहरू उपयुक्त क्यान्डिडेट होइन भन्छु है म चाहिँ मेरो तर्क त्यही छ तर यता बेलुका भात मासु खाएरै त्यस्तो छैन त्यस्तो छैन त्यो इतिहासलाई तोडेको मान्छेले तपाईले त्यो प्रश्न सोध्दै हुनुहुन्छ हैन त्यसले गर्दा खेरि त्यो छैन धरानले जुन एउटा इतिहास लेख्यो नि त्यस्तै इतिहास त्यहाँ लेखिन्छ यसको त्यो एउटा ऐतिहासिक ठाउँ इलाम हो एमालेको कोर भनिन्छ नि गड भन्ने कोर धरान थिएन र अ त्यस्ता कोरहरुमा हुँदैन केही पनि हुँदैन त्यो त्यस्तो छैन अब पब्लिक पहिला जस्तो छैन जनता परिवर्तन चाहन्छ हो स्वाभाविक रूपमा स्वाभाविक रूप र स्वतन्त्रले जे गर्न सक्छ अरूले गर्न सक्दैन रहेछ भन्ने कुरा देखिसकियो के कसरी भन्नुस् त 753 वटा पालिकामा काठमाडौँ धरान र धनगढीको मात्रै चर्चा हुनु कारण के हो त्यो त्यसले गर्दाखेरि त्यो देखिएको छ त तथ्यलाई तर्कले जित्न सक्दैन क्या तथ्यको रूपमा आइसक्यो अब त्यो तर्क जति नै गर्दा पनि त्यसले जित्दैन काम किन गर्दा रहेछ नि त अरु यति धेरै चिन्ता भए यस्तो छ हामीलाई सजिलो छ हामीलाई नि जनताको कुरा उठाउन सजिलो छ है हामीले सोधिरहनु पर्दैन कसैलाई निर्देशनको अवरोध पनि त आका छन् हजुर आफै भोग्नु भएको छ हैन त्यस्ता अवरोधलाई टेर्छौं र हामी त्यसले फरक पार्छ त मलाई केही फरक पार्दै के गाह्रो पार्छ हाँसिराख्छौँ हामी काम गरिराख्छौँ हामी भनेको कार्यकारी प्रमुख हो कि एक्जिक्युटिभ मान्छेलाई चाहिँ तपाईँको कसैले केहीले पनि रोक्न सक्दैन क्या झिनो मसिनो एक दुईवटा मुद्दा आउँछ त्यसले त्यसले फरक पार्दैन कहाँ त्यो त्यो त त्यो भ्रम हो त्यो भ्रम हो अनि त्यसो गरिसकेपछि पब्लिकले गाली गरेको चाहिँ देख्नु भएको छ नि तपाईँ हामी भनेको चाहिँ पब्लिकको अरबपट्ठ मान्ने मान्छे हो क्या पब्लिक चाहिँ हाम्रो दाइनो हुनुपर्छ कि अरू जोसुकै दुनियाँ जेसुकै होस् पब्लिक चाहिँ दाइनो हुनुपर्छ अब अहिले नै के भन्न सकिन्छ र भर्खर चुनावको रौनक भर्खर सुरु भइरहेछ हाम्रो विश्वास के हो भने हामीले परम्परागत रूपमा जित्दै आएको सिट हो हामीले जनताको अपेक्षा अनुसार होइन एउटा चाहिँ युवा उम्मेदवार दिएको छौँ पोटेन्सियल उम्मेदवार दिएका छौँ सम्भावना भएको मान्छेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छौँ र त्यसमा पनि खास गरेर त्यहाँ एमाले निरन्तर जितिरहेको ठाउँ भएको हुँदाखेरि गठबन्धनभित्र गठबन्धनमा रहेका अरू दलहरूले नै हामीलाई समर्थन गर्छन् भन्ने अपेक्षा छ जहाँसम्म काङ्ग्रेसले अघिल्लो पालि कम्पिटिसन गरेको भन्ने थियो त्यो बेला काङ्ग्रेसले माओवादीको समर्थन थियो नि त यो पटक तपाईँलाई माओवादीले समर्थन गर्छ मलाई के लाग्छ भन्दाखेरि कुराकानी चलिरहेको छ र माओवादीले समर्थन गर्छन् भन्ने गर्नुहुन्छ उहाँहरूले अहिलेसम्म माओवादीले उम्मेदवार नउठाउनु भनेको एमालेलाई साथ दिनु स्वाभाविक रूपमा लिडरसिपको तहमा त्यसबारेमा कुराकानी भइरहेको छ र उहाँहरूले यो सहयात्रालाई बलियो बनाउनको लागि पनि सहयात्राको भावना अनुकूल सुहाङलाई समर्थन गर्नुहुन्छ एमाले समर्थन गर्नुहुन्छ कतिपय एउटा बाहिर आएको होला यो अहिले इलाम नै माओवादी र एमालेको अग्नि परीक्षा जस्तो देखिएको छ जस्तो यदि एमालेलाई माओवादीले साथ दियो इलामलाई भने यो वाम एकता फेरि हुनसक्छ भन्ने म्यासेज छ नि यो टाढासम्म सोच्दैन एमाले एक्लै पनि जितेको सिट हो नेपाली काङ्ग्रेस माओवादी लगायत सबै मिल्दाखेरि पनि सुभाष नेमाले जितेको सिट होइन आउँछ हो आउँछ त्यो त के हो हेर्नुहोस् चुनावमा हाम्रो विश्वास हो हामी जित्छौँ भन्ने कुरा हो उठ्ने जनतासँग भोट माग्ने जनताको भोट तान्ने अधिकार सबैलाई हुन्छ होला तर के भन्दाखेरि एमाले पहिचान विरोधी कुरा होइन तर एमाले पहिचानको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम पनि गर्दैन त्यसो हुँदाखेरि हाम्रो विश्वास के हो भन्दाखेरि सबै दृष्टिकोणले हाम्रो पार्टीले उठाएको उम्मेदवार सुहाङ
एउटा जित्नको लागि र जनताको विश्वास पाउनको लागि योग्य हुनुहुन्छ र जनताले पनि त्यो विश्वास दिन्छन् भन्ने म चाहिँ अपेक्षा जस्तो राप्रपाले पनि तपाईहरुलाई त्यो समयमा मौन समर्थन गरेको थियो साथ दिएको थियो हैन यो पटक चाहिँ राप्रपाले पनि आफ्नो उम्मेदवार उठाइदियो चुनाव जित्ने भनेको मुख्य रूपले आफ्नो शक्तिमा हो सहयोगी दलहरुको पनि निश्चित रूपमा निर्णायक भूमिका हुन्छ र गठबन्धनमा रहेका दलहरुको अन्तत समर्थन हामीलाई प्राप्त हुन्छ अब इलाम 2 मा पनि एउटा राम्रो उम्मेदवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ अब इलामी इलाम वासीलाई चाहिँ म हजुरहरुकै मिडियाबाट सत्य र तथ्य के हो र कसले काम गर्ने कसले नगर्ने हामीले उम्मेदवार तपाईहरुको अगाडि राखिसकेका छौ हाम्रो आदरणीय सभापति उपसभापति हैन उपनेता लगायत सम्पूर्ण सांसद ज्यूहरु पनि गएर चाहिँ इलामको इलामको माहौल चाहिँ तताएर आइ सकेको अवस्था छ आशा गरौ हामी त्यहाँ पनि जित हासिल गर्ने छौ र एउटा चाहिँ नयाँ युवा जोशले भरिएको चाहिँ मिलन लिम्बुजीलाई हामी चाहिँ यो गरिमामय सदनमा चाहिँ त्यो जित पछाडी चाहिँ स्वागत गर्ने हामी कुरिरहने छौ है धन्यवाद नाप कतिको लागिराछ इलाम 2 को त तबर के छ तयारी उपनिर्वाचन को तयारी मा नेकपा एमाले सम्पूर्ण चाहिँ अब उम्मेदवार फिक्स गरिसकेको छ अब चाहिँ जिल्ला जिल्लामा चाहिँ जिल्ला स्तरको बैठकहरु बस्ने त्यसको चाहिँ नि तयारीका कामहरु चाहिँ तीव्र रूपले अगाडि बढिसकेको छ हामी अहिले चाहिँ अब नोमिनेसन लाई भव्य रूपमा र नोमिनेसन कार्यक्रमले चाहिँ विजयको सन्देश दिने योजना तयारीका साथ हामी लागिरहेका छौ नेकपा एमालेमा परफेक्ट व्यक्ति सुवाङनेमाङ भन्दा अरु कुनै पनि थिएनन् र कुनै व्यक्ति अन्य कार्यकर्ताहरु थिएनन् र उहाँलाई नै दिनुपर्ने अवस्था के आइलाग्यो नेकपा एमालेलाई चाहिँ हैन नेकपा एमालेमा त्यो उपनिर्वाचनमा उम्मेदवार बन्नको लागि एक जना दुई जना हैन दर्जनौ योग्य उम्मेदवारहरु त्यहाँ अरु पनि हुनुहुन्थ्यो त्यस मध्येबाट यसपाली सुवाङ नेमाङलाई नेकपा एमालेले छानेको छ र यो निर्णय अत्यन्त सही र उचित भएको छ र यो सर्वस्वीकार्य पनि बनेको छ तपाईहरुले गणतन्त्र ल्याउनु भयो राजा फालेर चाहिँ तर त्यहाँ चाहिँ 25 वर्षदेखि निरन्तर अथवा 23 वर्षदेखि निरन्तर चाहिँ त्यहाँ जितिराखेको व्यक्तिकै छोरालाई फेरि टिकट दिएर तपाईहरु पठाउनु भयो त्यहाँ यसो हेर्दाखेरि चाहिँ राजाकै छोरा राजा बने जस्तो देखिएन र यहाँ चाहिँ त्यो तपाईले गरेको प्रश्न र अहिले दिएको उम्मेदवारलाई त्यस रूपमा चाहिँ हेर्न मिल्दैन किनभने सुवाङ नेमाङ विद्यार्थी आन्दोलनमा युवा आन्दोलनमा सानै उमेरदेखि निरन्तर लागेको उहाँले त काठमाडौँ नै छोड्नु भएको छैन बर्दै अस्ट्रेलिया जानुभयो भाडामाझी भनेर त्यसरी चाहिँ अन्तर्वार्तामा उहाँले देखिराखेको छ उहाँका त्यहाँका स्थानीय जनताले पनि यहाँ त उले अस्ट्रेलिया गएर भाडामाझ्यो यहाँ त भाडामाझेको होइन नि त यहाँको परिवेश त उले बुझेकै छैन भन्ने किसिमको अभिव्यक्ति सामाजिक सञ्जालदेखि र विभिन्न ठाउँमा त आइरहेका छन् त्यहीमाथि तपाईँका पार्टीका कार्यकर्ताले पनि त अलिकति गुनासो गरेको त देखियो नि त यहाँ छैन गुनासो छैन उहाँले चाहिँ कामको सिलसिलामा बाहिर जाँदा उहाँले चाहिँ अस्ट्रेलियामा जाँदा भाडामाझे जस्तै यहाँ चाहिँ गाउँघरमा बस्तीमा जनताको घरमा जाँदा पनि उहाँले भाडा मान्नुहुन्छ त्यसमा कुनै समस्या छैन र अहिले चाहिँ आजको दिनमा नेकपा एमालेले उठाएको उम्मेदवारका बारेमा प्रश्न छैन रहदैन र आम जनताको बीचमा नि प्रश्न छैन तपाईहरुले यो आशुको राजनीति चाहिँ कहिले सम्म गर्नुहुन्छ त्यो कुरा होइन एक त चाहिँ नि सुभाष नेमाङ चाहिँ कुनै एउटा व्यक्ति अथवा चाहिँ नि उसमा नभएर सुभाष नेमाङ सिंगो देशले यो देशका सबै दलहरूले सबै सांसदहरूले यो चाहिँ के छ भन्दाखेरि एउटा पार्टीको नेता भन्दा पनि सम्पूर्ण चाहिँ कानून निर्माणमा लागेका देश निर्माणमा लागेका सबै मान्छेहरूले आफ्नो साझा व्यक्तिका रूपमा चाहिँ नि हेरेको व्यक्ति हो त्यसकारणले यहाँ चाहिँ सुभाष नेमाङलाई चाहिँ साझा उम्मेदवार अथवा साझा भन्न सकियो तर उहाँका छोरालाई त साझा भन्न सकिएन नि त त्यहाँको भूपरिवेष्टित अथवा त्यहाँको माटो सुहाउँदो व्यक्ति त्यहाँ वर्षौँदेखि नेकपा एमालेमा लागेका व्यक्तिहरूले त हेर्नुहोस् त आज उहाँकै छोरालाई दिने भए कस्तो किसिमको सन्देश गइरहेको अहिले चाहिँ इलामका जनताले इलामका बहुसंख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसंख्यक जनताले खोजेको अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन कसैको चाहिँ नि आपत्ति पनि छैन निर्णयमा कसैको चाहिँ नि बेमेल पनि छैन र चाहिँ अब उहाँले चाहिँ सुवाङ नेमाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ र चाहिँ देशमा रहेका खराबीहरूलाई अन्त्य गर्नको लागि विकास निर्माणको लागि सुशासनको लागि चाहिँ उहाँले एउटा
असल चाहिँ जनप्रतिनिधि भएर काम गर्ने चाहिँ नेकपा एमाले चाहिँ पछुताउँदा जसरी कुनै समय अगाडि काठमाडौँ महानगरपालिकामा जसरी पछुताएको थियो नेकपा एमाले यो उपनिर्वाचनमा चाहिँ पछुताउँदैन त्यसो भए यो कुनै विषय नै छैन यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसपालि मैले भने नि यसपालि एमाले उठाएको उम्मेदवार त्यहाँका बहुसंख्यक इलामेली जनताले अपेक्षा गरेको खोजेको पार्टीको सर्वसम्मत उम्मेदवार हो र यो उम्मेदवारको निर्णयबाट एउटा धेरै ठुलो एउटा चाहिँ सकारात्मक चाहिँ संचार व्यक्त भएको छ कहीँ कतै उहाँको बारेमा चाहिँ प्रश्न उठेको स्थिति छैन र चाहिँ यो एमआरएले मात्रै होइन कि अरू चाहिँ दलका चाहिँ दलहरूले अरू दलका साथीहरूले समेत एमआरएले गरेको निर्णय ठिक हो र हामी विभिन्न हिसाबले सघाउँछौँ भन्ने समेत कुरा आइसकेको छ त्यसले गर्दा यसमा कुनै कन्फ्युजन राख्नु पर्दैन हस् धन्यवाद रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली मेरो नाम सानुमाया तामाङ भरतपुर 25 मेरो त समस्या त यो घुँडा दुख्ने थियो खुम्चाउन नि नमिल्ने अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो हस्पिटलमा नि गएँ म औषधि खान्जेल त राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भयो अनि हातेर बाबुलाई भने बाबु मेरो त सन्चो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो 15 दिनबाट अलिक कम कम हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो